देख्न सक्नुहुन्छ सोलुको मुताको डिल अनि यता यो सल्लाहले अलिकति ओखलढुङ्गा भने देखिन्छ। हामी चाहिँ बोर्डरमा छौँ, सोलु र ओखलढुङ्गाको बोर्डरमा। सोलु र ओखलढुङ्गाको बोर्डरबाट हामी माथि लाग्दैछौँ। यो माथिको भ्यू पनि हजुरहरूले देख्न सक्नुहुन्छ। मन पर्यो भने भनिदिनु होला है साथीहरू। यता कन्नै हो फेरि अविवाहित लक्ष्मी राई गलेर हेर्नु त ससमिस। म एउटा कुरा म के भन्न चाहेँ भने म क्यामेरा नखोलिकन त मसँग सबले नि खोजिरहेको म क्यामेरा ओपन गरेपछि सब साइलेन्ट भइराख्नु पर्छ। हाँस्ने मतलब यो ठाउँ चाहिँ कुन ठाउँ भन्नुहोस्? भुटान मैसुर गाउँपालिका 5 महेश्वरी बाट भिडियो आइरहेको छ। आज महेश्वरीकै मात्र भिडियो हुन्छ। हाम्रो हाइकिङ यता मेरो ह्यान्डसम भाइ छ दिपराज ठुलो माथिबाट बाख्राले हेर्दैछ। म क्यामेरा जुम गरेन लजायो। क्यामेरा देखेपछि सबै लजाउँछ। अब गाउँ निस्कियो किनकि म गाउँको भिडियो गर्न चाहिनँ, विदाउट पर्मिसन गर्न चाहिनँ। त्यही भएर म अब एकैचोटि हाम्रो डेस्टिनेसन पुग्ने लागेको बेलामा तपाईँहरू आउनु गर्नेछु। त्यतिखेर भेटौँला साथीहरू। वेलकम ब्याक है साथीहरू। हामी बाटो चिनेको तर यो कोदोबारी आयो तर बाटो खासै छैन रहेछ। बाटो हिँड्ने जस्तो खोज्दै हिँडिरहेको छौँ। बाटो हेर्न सक्नुहुन्छ। मेरो भिडियो हेर्नु च्यासे च्याउडे यार कस्तो नराम्रो मान्छे भनिदिनु है। तर मन राम्रो छ है साथीहरू। यो छिटोको मन राम्रो छ। क्यामेरा चाहिँ कस्तो देखिरहेको छ मलाई थाहा छैन। अहिले कस्तो निस्क्यो भने नेक्स्ट भिडियोमा म गप्पा खतरा निस्किन्छु। रोड फाइनली सुन्दर खाँदैछौँ। यो खाएर चाहिँ जाने हो। कस्तो चाहिँ यसको टेस्ट मलाई थाहा छैन। अब खाने हो। डेस्टिनेसन आइपुग्नु लाग्यो साथीहरू। अब चाहिँ जस्तै लाग्छ। हुन त यो ठाउँ पनि फापर चौडै भन्छ तर हामी अझै हिँडिरहेको छौँ। अलि लास्टमा बोल्ने जोसै हरायो। गोरु चरिरहेको छ यहाँ। वाउ गोरुको सिङ
डर रहेछ ओइ के गर्यो तिमी दुईले त तर्सियो नि गोरुले सातो खाइदियो यो दानालाई के भन्छ मलाई पनि नाम आएन यसलाई पहेँलो दाना भन्छ होला है सायद यो नाम आएन मलाई पहिलादेखि देखेको देख्नु चाहिँ यो फाइनल्ली डेस्टिनेसन हामी आइपुगिसक्यो रमाइलो छ मेरो मन चिरा पर्यो। असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्छन् है मैचनले रुदै धरारा, नौडारा पारी छ कम्पनी सारा, बिछोडको बेलैमा, बिछोडको बेलैमा
नै बराले न्याउको बोली यति बेला मै के गर्दै होली नै बराले न्याउको बोली यति बेला मै के गर्दै होली पिँढीमा बसेर के कुरा सुन्दिहौँ कहिले हाँस्दिहौँ कहिले हाँस्दिहौँ मलाई नै सम्झेर मलाई नै सम्झेर अहिले चाहिँ गाइस हामी पुरै इन्जोय गरिरहेको थियौँ गीत सुत्याएर अहिले अब एकछिन अब एक दुईवटा फोटो हानेर त्यसपछि हामी मुभ हुन्छौँ अनि यो घर चाहिँ पसल घर रहेछ नि तर मान्छे नभएर यहाँ हामीलाई भोक लागिसक्यो त्यही भएर अलिकति भोक फिल भइरहेछ अब हामी फोटो खिच्छौँ एक दुईवटा त्यसपछि मुभ हुन्छौँ त्यही अब इन्डिङ भिडियो होला अनि यो मेरो हुनसक्छ अब हुनसक्छ होइन यो मेरो इन्डिङ भिडियो भयो अब जसले पुरै हेरिदिनु भयो थ्याङ्क यू सो मच अनि सब्सक्राइब लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला हस् बाई बाई नेक्स्ट भिडियोमा भेटौँला गाइज